वेलकम टू स्मार्ट जीके में तपाईहरु सबैलाई स्वागत छ। 2500 फिजिबल क्वेशन्स फर नेपाल राष्ट्र बैंक प्री-टेस्ट 2078 ल्याउने क्रममा डे 17 रहेको छ र स्मार्ट जीके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गर्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ लेखा भनेको के हो। आर्थिक कारोबारको विवरणलाई लेखा भनिन्छ। त्यस्तै सरकारी लेखा भनेको के हो। सरकारी कार्यालयमा राखिने लेखालाई सरकारी लेखा भनिन्छ। लेखा प्रणालीको विकास कसले गरेका हुन्। ल्युका दी प्यासियोलीले गरेका हुन्। लुका दी प्यासियोलीले लेखेको पहिलो किताब कुन हो। सम्मा दी एरिथमेटिका। त्यस्तै हाल नेपालमा कुन लेखा प्रणाली प्रचलनमा रहेको छ। दोहोरो लेखा प्रणाली। नेपालमा नयाँ श्रेष्ठ प्रणालीको सुरुवात कहिलेदेखि भएको हो। आर्थिक वर्ष 2018-19 देखि। त्यस्तै विश्वमा कुन देशले सबैभन्दा पहिला लेखा परीक्षण ऐन ल्याएको हो। ग्रिस। त्यस्तै लेखा परीक्षण ऐन नेपालमा कहिलेदेखि सुरु भएको हो। विक्रम सम्वत 2018। त्यस्तै एकहोरो श्रेष्ठ प्रणाली भनेको के हो। आम्दानी र खर्चको छुट्टा-छुट्टै अभिलेख राख्ने विधि हो। त्यसै दोहोरो श्रेष्ठ प्रणाली भनेको के हो। आम्दानी र खर्च एउटै फारममा उल्लेख राख्ने विधि हो। त्यस्तै एकहोरो श्रेष्ठ प्रणालीमा तलका मध्ये कुन हुँदैन। उधारो कारोबारलाई अभिलेख राखिँदैन। त्यस्तै एकहोरो श्रेष्ठ प्रणालीको विशेषता कुन हो। नगदमा र व्यक्तिगत खातामा आधारित। एकहोरो श्रेष्ठ प्रणालीको कमजोरी के हो। अवैज्ञानिक प्रणाली। अन्तिम खाता तयारी गर्न असजिलो र गल्तीहरू पत्ता लगाउन नसकिने सबै हुन्। त्यसै दोहोरो लेखा प्रणालीका विशेषताहरू के हुन्। द्विपक्षीय असर, बराबर असर, निश्चित नियमहरूद्वारा निर्देशित सबै हुन्। त्यस्तै तलका मध्ये लेखाको शाखा कुन होइन। कर्मचारी लेखा होइन। त्यस्तै आम्दानी र खर्चको अभिलेख राख्ने व्यवस्था सर्वप्रथम कुन ठाउँबाट भएको हो। बेबिलोनियाबाट। त्यस्तै लुका डी प्यासियोलीले लेखेका पुस्तकलाई सर्वप्रथम कहिले अङ्ग्रेजीमा रूपान्तरण गरियो। सन् 1543 मा। त्यसै लेखा सूचनाको आन्तरिक प्रयोगकर्ता भन्नाले तलका मध्ये को पर्दछ। कर्मचारी। लेखा प्रणालीमा खातालाई कति भागमा वर्गीकरण गरिएको छ। 3 भागमा। सम्पत्ति खातामा तलका मध्ये कुन पर्दैन। नाफा र कमिसन। त्यसै सबै खर्च तथा घाटाहरू डेबिट र आम्दानी तथा नाफाहरू सबै क्रेडिट भन्ने सूत्र कुन खाता अन्तर्गत पर्दछ। साङ्केतिक खाता। घर जग्गाको मूल्य कुन खातासँग सम्बन्धित हुन्छ। वास्तविक खाता। घर, डाक्टर, उपभोक्ता र प्राकृतिक सम्पदा मध्ये लेखा विधिको क्षेत्रमा कुन पर्दैन। प्राकृतिक सम्पदा। लेखा चक्र भनेको के हो। लेखा विधिका चरणबद्ध कार्यलाई लेखा चक्र भनिन्छ। त्यस्तै आर्थिक कारोबारको लेखा राख्ने आधारहरू कतिवटा मान्न सकिन्छ। 2टा। गैर व्यापारिक संस्थाले तलका मध्ये कुन खाता तयार गर्दैन। व्यापार हिसाब खाता। त्यस्तै गैर व्यापारिक संस्थाको उद्देश्य तलका मध्ये कुन हो। नाफा कमाउन अभिप्रेरित गर्ने। त्यस्तै लागत सिद्धान्तले तलका मध्ये कुन खर्चको अभिलेखलाई जनाउँछ। परल मूल्यमा भएको खर्च। त्यस्तै आर्थिक विवरणमा तलका मध्ये कुन पर्दछ। व्यापार हिसाब खाता, नाफा नोक्सान हिसाब खाता, बासलात सबै पर्दछ। त्यसै तलका मध्ये कुनलाई व्यापार चिन्हको रूपमा लिइन्छ। संस्थाको लोगो। लुका दी प्यासियोली कुन देशका नागरिक हुन्। इटाली। लुका दी प्यासियोलीको पुस्तकलाई अङ्ग्रेजीमा रूपान्तरण गर्ने व्यक्ति को हुन्। हुग ओल्ड क्यासल। त्यस्तै आसामी र साहुहरूको पूर्ण अभिलेख सम्बन्धी दृष्टिकोण विकास गर्ने पहिलो विद्वान को हुन्। जेम्स पल। ग्यापको पूरा रूप के हो। जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल। त्यसै बजेट कहिले तयार गरिन्छ। वर्तमानमा। जर्नलमा 2वटा कलमहरू डेबिट र क्रेडिट राख्नुपर्ने कुराको सर्वप्रथम कसले वकालत गरेका थिए। एडवर्ड जोन्सले। त्यस्तै कुनै पनि कारोबार र त्यसको प्रभाव सम्बन्धी लेखा कुन एकाइमा राखिन्छ। मौद्रिक। जर्नलमा 2वटा कलम राख्नुपर्ने कुरा वकालत गर्ने एडवर्ड जोन्सले कुन सालमा उक्त कुरा पत्ता लगाएका थिए।
सन् 1795 लुका दी प्यासिओलीले सर्वप्रथम कहिले दोहोरो लेखापालन सम्बन्धी सिद्धान्तको प्रतिपादन गरेका हुन् सन् 1494। त्यस्तै उधारोमा सामान बिक्री गरेको व्यक्ति निम्नमध्ये को हो? आसामी। एकहोरो लेखा प्रणाली कस्तो विधि हो? अपूर्ण। तलका विवरणमध्ये कुन समीकरण सही हो? पुँजी प्लस दायित्व इज इक्वल टु सम्पत्ति भन्ने पुँजी समीकरण सही रहेको छ। त्यस्तै वाट एभर कम्स इन डेबिट एन्ड वाट एभर गोज आउट क्रेडिट भन्ने नियम कुन खातासँग सम्बन्धित छ? सम्पत्ति खाता। त्यस्तै व्यवसायमा वृद्धि भएको पुँजीलाई के गरिन्छ? क्रेडिट गरिन्छ। त्यसै नाफा नोक्सान खाता त्यस्तो प्रकारको खाता हो जसलाई एक व्यवसायको कुनै निश्चित समय वा अवधिको खुद नाफा वा खुद नोक्सानी निकाल्ने उद्देश्यले तयार गरिन्छ। यो भनाइ कसको हो? एफ.जे. विलियम्सको हो। त्यस्तै काम गर्ने कामदारलाई भुक्तानी गरिएको तलब कुन खातामा अभिलेख गरिन्छ? अप्सन्सहरू रहेको छ सम्पत्ति वास्तविक खाता, साङ्केतिक खाता, व्यक्तिगत खाता, अभिलेख गर्नु पर्दैन। यसको उत्तर चाहिँ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब लगौँ अर्को प्रश्नतर्फ। अर्को प्रश्नमा रहेको छ व्यावसायिक संस्थामा कस्तो कारोबारहरूको अभिलेख गरिन्छ? आर्थिक कारोबारको। त्यसै ब्याङ्क हिसाब मिलान विवरण नगद पुस्तकको डेबिट केसँग बराबर हुन्छ? पासबुकको क्रेडिटसँग। त्यस्तै तलका मध्ये कुन अवधारणालाई मौद्रिक अवधारणा अन्तर्गत समावेश गरिन्छ? मुद्रामा मापन गर्न सकिने। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 दोस्रो संशोधन 2063 अनुसार लेखा परीक्षण समितिको काम कर्तव्य र अधिकार कति दफामा उल्लेख गरिएको छ? दफा 35। अकाउन्टिङ पिरियड भन्नाले तलका मध्ये कुन हो? हरेक एक वर्ष। नेपालमा कुन अवधिलाई एक आर्थिक वर्षको अवधि मानिन्छ? हरेक वर्षको श्रावण 1 देखि अर्को वर्षको असार मसान्तसम्म। तलका मध्ये उद्देश्य सम्पत्ति अदृश्य सम्पत्ति इन्ट्यान्जिबल एसेट्स कुन हो? ख्याति। तलका मध्ये कुन शीर्षकलाई वासलातमा देखाइँदैन? खरिदलाई। त्यसै व्यावसायिक कारोबारमा तलका मध्ये कुनलाई चालु खर्चको रूपमा लिइन्छ? सहुली ब्याज भुक्तानी। त्यस्तै उधारो कारोबारमा व्यवसायलाई रकम भुक्तानी गर्न बाँकी रहेको व्यक्ति वा संस्थालाई के भनिन्छ? आसामी। त्यस्तै वित्तीय कारोबारको अभिलेखन गर्ने विधिलाई के भनिन्छ? लेखा अभिलेखन। वित्तीय नीति नियमको दायराभित्र रही आर्थिक कारोबारको अभिलेखन गर्ने कला तलका मध्ये कुन हो? लेखापालन। त्यस्तै लेखाको कुन अवधारणाले व्यावसायिक सम्पत्ति तथा दायित्वलाई अल्पकालीन र दीर्घकालीन रूपमा विभाजन गर्दछ? निरन्तरताको अवधारणा। त्यस्तै डेबिट द रिसिभर एन्ड क्रेडिट द गिभर कुन खातासँग सम्बन्धित हुन्छ? व्यक्तिगत खाता। त्यसै लेखाको अर्थ के हो? आर्थिक विवरणहरू सङ्कलन गर्नु। तलका मध्ये कुन कुराले लागतको अवधारणालाई प्रस्ट्याउँदछ? जुन मूल्यमा सम्पत्ति प्राप्त भएको छ सोही मूल्यमा अभिलेख राख्नु। त्यस्तै कुल सम्पत्ति बराबर तलका मध्ये कुन सही हो? पुँजी प्लस दायित्व। त्यस्तै लेखाशास्त्रले तलका मध्ये कुन कार्य गर्दछ? तथ्याङ्कहरूको संक्षेपीकरण गर्ने, तथ्याङ्कहरूको विश्लेषण गर्ने, तथ्याङ्कहरूको मूल्याङ्कन र सूचना प्रवाह गर्ने सबै गर्दछ। त्यस्तै अल एक्सपेन्सेस एन्ड लसेस आर डेबिट एन्ड अल इन्कम एन्ड गेन्स आर क्रेडिट कुन खातासँग सम्बन्धित छ? साङ्केतिक खाता। त्यस्तै नगद प्रवाह विवरणमा तलका मध्ये कुन समावेश हुँदैन? मूल्य ह्रास। त्यस्तै एप्रिसिएसन भनेको के हो? स्थिर सम्पत्तिको मूल्यमा भएको वृद्धि। त्यस्तै नगद प्रवाह विवरणको मुख्य उद्देश्य के हो? चालु पुँजीको परिवर्तन थाहा पाउनु। त्यस्तै प्रोभिजन फर डाउटफुल डेब्टलाई सन्तुलित परीक्षणमा कसरी उल्लेख गरिन्छ? क्रेडिटतर्फ। तथ्याङ्क विवरणका प्रकारहरू कुन कुन हुन्? भौगोलिक वर्गीकरण, समयअनुसार वर्गीकरण र गुणात्मक वर्गीकरण, परिमाणात्मक वर्गीकरण र मिश्रित वर्गीकरण सबै हुन्। त्यस्तै एन आइडियल लिक्विड रेसियो इज 0.75:1। त्यस्तै सब्सिडियरी एकाउन्टहरूको रकम जोड्दा हुने गल्ती कुन किसिमको गल्ती हो? कार्यगत गल्ती।
त्यसै व्यवसायमा आवश्यक फर्निचर वा सम्पत्ति खरिद गर्दा हुने लागतलाई के भनिन्छ? आयगत खर्च। लेखापालन सम्बन्धी ज्ञान नभएको व्यक्तिबाट हुने गल्तीलाई कस्तो गल्ती भनिन्छ? सैद्धान्तिक गल्ती। त्यस्तै जगेडा कोषको रकम तलका मध्ये केबाट सृजना गरिन्छ? नाफाबाट। तलका मध्ये कुन कुन रकमहरू समावेश गरी स्थायी सम्पत्तिको लागत मूल्य निर्धारण गरिन्छ? खरिद मूल्य, ढुवानी खर्च, जडान खर्च सबै। त्यस्तै व्यावसायिक संस्थाको सम्पत्तिको बुक भ्यालु किताबी मूल्य भनेको के हो? सम्पत्तिको मूल्य ह्रास पछिको मूल्यलाई किताबी मूल्य भनिन्छ। त्यस्तै ब्याङ्क नगदी किताबको 8औं महलले के जनाउँदछ? चेक नम्बर। उधारोमा सामान खरिद गर्दा लेखा समीकरणमा कसरी प्रभाव पर्दछ? सम्पत्तिमा वृद्धि र सम्पत्तिमा नै कमी। त्यस्तै कस्ता व्यवसायले व्यापार हिसाब खाता ट्रेडिङ अकाउन्ट तयार पार्दछन्? वस्तु उत्पादन तथा बिक्री वितरण गर्ने व्यवसाय। त्यस्तै व्यापार हिसाब खाताबाट पत्ता लगाइएको नाफालाई के भनिन्छ? कुल नाफा। त्यस्तै पेशकी आम्दानी एडभान्स इन्कम भनेको के हो? आर्जन गर्नु पूर्व नै प्राप्त गरिएको आम्दानी हो। त्यस्तै सन्तुलन परीक्षण किन तयार गरिन्छ? खाताको गणितीय शुद्धता जाँच गर्नका लागि। त्यस्तै उधारो कारोबारको अभिलेख नराखिने खाता तलका मध्ये कुन हो? नगद पुस्तिका। त्यस्तै ब्याङ्क हिसाब विवरण कसले तयार गर्दछ? ब्याङ्कका ग्राहकहरूले। त्यस्तै क्विक रेसियो कसरी निकालिन्छ? क्विक एसेट्स करेन्ट लायबिलिटी। क्विक एसेट्स बाई करेन्ट लायबिलिटी। त्यस्तै चालु आर्थिक वर्षको तिर्न बाँकी तलबलाई अन्तिम खाता तयार पार्दा कहाँ कहाँ देखाइन्छ? नाफा नोक्सान खाता र बासलातमा। त्यस्तै रु 50,000 लगानी गरी व्यवसाय सुरु गरियो, यसमा सम्पत्ति के हो? नगद। सामान बिक्री गर्दा रु 10,000 घाटा भयो भने व्यवसायको कुन भागलाई यसले प्रभाव पार्दछ? पुँजीलाई। त्यस्तै कार्यालयमा हुने गरेका दैनिक कारोबारहरूको अभिलेख राख्ने पुस्तिका के हो? दैनिक पुस्तिका। हाल कर कार्यालयले ह्रासको सम्बन्धमा कुन विधि अवलम्बन गरेको छ? घट्दो मूल्य विधि। कस्तो पुँजीलाई ऋण पुँजी भनिन्छ? ऋणपत्र जारी गरी सङ्कलित पुँजीलाई ऋण पुँजी भनिन्छ। त्यस्तै रु 5,50,000 मा बिक्री गरिएको सामानमा 150 नाफा समावेश छ भने नाफाको रकम कति हुन्छ? 50,000। तलका मध्ये कुन शीर्षक ढपोट हो? काम तमामी, साल तमामी, मास तमामी सबै हुन्। त्यसै नेपाल सरकारको पूर्ण स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षण कसले गर्दछ? महालेखा परीक्षक वा निजले तोकेको लेखा परीक्षणले। त्यस्तै कुमारी चोक गोश्वारा तहबिल भन्दा अगाडि उक्त संस्था कुन नामले परिचित थियो? कुमारी चोक अड्डा। मौजदात रहेको सामान बिक्री गरेर प्राप्त गरेको रकमलाई के भनिन्छ? आयगत प्राप्ति। सामान बिक्री गर्दा लागेको सम्बन्धित खर्चलाई तलका मध्ये कुन खाता अभिलेख गरिन्छ? नाफा नोक्सान खाता। त्यस्तै आर्थिक वर्ष 2067-68 को अन्तमा रहेका क्लोजिङ स्टक आर्थिक वर्ष 2068-69 को सुरुमा के भनेर देखाइन्छ? ओपनिङ स्टक। यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, नाफा नोक्सान खाताको नाफाले व्यवसायको कुन पक्षलाई प्रभावित पार्दछ? पुँजी। हस्तै प्रश्न साथै आजको भिडियो यही टुङ्गाउन चाहन्छु। यदि तपाईँहरू पनि क्लासेसहरू लिन चाहनुहुन्छ, किताबहरू किन्न चाहनुहुन्छ र स्टडी रुममा पढ्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। र क्लासेसको लागि तपाईँहरूले www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर पनि क्लासेसहरू चाहिँ लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।